हुन्छ सबैजनालाई ख्रीष्टीय अभिवादन जय मसीह। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। हुन्छ अहिले परमेश्वरको जीवित वचन सुन्ने समय मा छौँ हामी। आजको वचनको लागि मैले पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 पद, यो तीनवटा पद मैले ल्याएको छु। यो तीनवटा पदबाट म तीनवटा विचारहरू आज राख्नेछु। यहाँ शीर्षकमा संसारलाई प्रेम नगर्नु भनेर यहाँ लेखिएको छ बाइबलमा। पहिलो यूहन्ना 2 को 15, 16 र 17। म पहिला एकचोटि यसलाई पढ्नेछु। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। हुन्छ, आज मैले यो वचनलाई शीर्षक दिएको छु, संसारलाई प्रेम नगर्नु। डु नट लभ द वर्ल्ड। यहाँ ग्रीकमा मे आगापाते तोन कस्मोन, मे आगापाते तोन कस्मोन। अब यो तीनवटा विचार राख्नुभन्दा अगाडि पहिला यो एक दुईवटा शब्दहरूलाई हामीले बुझ्नु जरुरी छ। छोटो छ वाक्य त, संसारलाई प्रेम नगर्नु। नगर्नु भन्ने कुरा त त्यति व्याख्या गरिराख्नु परेन, त्यो एउटा आज्ञा हामीलाई गरेको छ। डोन्ट, हैन, नगर्नु, डोन्ट डु, नगर्नु भन्ने कुरा त भइहाल्यो। तर यहाँ अलिकति विवादास्पद कुरो छ क्या, संसारलाई प्रेम नगर्नु। प्रेम गर्नु त असल कुरा हो, किन प्रेम नगर्नु भनेको? एकातर्फी बाइबलले शत्रुलाई पनि प्रेम गर भनेको छ, हैन? र यूहन्ना 3 को 16 मा परमेश्वरले संसारलाई प्रेम गर्नु भयो भनेको छ। अनि आफैले चाहिँ संसारलाई प्रेम गर्ने अनि हामीलाई चाहिँ संसारलाई प्रेम नगर्नु भन्ने एउटा प्रश्न, हैन? त्यो भएर यो एकदमै प्याराडक्सियल, एकदम विवादास्पद छ यो वाक्य। किन शत्रुलाई प्रेम गर्नु भन्ने परमेश्वरले संसारलाई प्रेम किन नगर्नु भन्नुभयो? र आफैले चाहिँ संसारलाई प्रेम गर्ने अनि हामीलाई चाहिँ किन प्रेम नगर्नु भन्नुभयो? त्यही भएर प्रियहरू, यहाँ संसारलाई प्रेम नगर्नु, यो संसार र प्रेम भन्ने शब्दलाई हामीले यहाँ राम्ररी बुझ्नु जरुरी छ। किनभने संसार भन्ने शब्दको अनेकौं अर्थहरू छ बाइबलमा। ग्रीकमा यसलाई कस्मोस भन्छ, हैन? कस्मोस। र यसको अनेकौं अर्थहरू लाग्दछ। जस्तै संसार भनेको पृथ्वी पनि हो, जुन ग्रहमा हामी बसिराखेका छौँ पृथ्वी, यसलाई पनि संसारै भन्छ। तर के परमेश्वरले पृथ्वीलाई प्रेम नगर्नु भन्नुभएको हो र? होइन, कुनै हालतमा होइन। पृथ्वीलाई हामीले प्रेम गर्नुपर्छ। ग्रहलाई, हामी बस्ने ग्रहलाई हामीले प्रेम गर्नै पर्छ। उत्पत्ति 1 को 1 ले परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ, हैन? परमेश्वरले सृष्टि गर्नुभएको कुरा हो यो। हामी नै बस्नलाई यसलाई प्रेम गर्नुपर्छ। त्यही भएर यो ठाउँमा संसार भनेको पृथ्वी होइन, यो कस्मोस भनेको। अर्को, संसार भनेको मानिस पनि होइन, यो मानवीय संसार छ नि, यो पनि होइन। यदि त्यस्तो हो भने त हामीले मानिसलाई प्रेम नगर्ने भन्ने त कुरै आउँदैन। त्यही भएर न यो पृथ्वी हो, न यो मानवीय संसार हो। तर बाइबलमा यो कस्मोस भन्ने, यो कस्मोन भन्ने शब्दको अर्को पनि एउटा अर्थ लाग्छ। त्यो भनेको परमेश्वर विहीन यो पापमय प्रणालीहरू। बाइबलले भन्छ अहिलेको यो युग, यो संसार दुष्टको वशमा छ। आज अन्धकारको शक्तिले अथवा शैतानले आज यो संसारका प्रणालीहरूलाई भ्रष्ट बनाइदिएछ।
एउटा सानो उदाहरण, जस्तै हामी नेपाल देशकै कुरा गरौँ। नेपाल देशको यो ब्युरोक्रेसी अर्थात् यो कर्मचारी तन्त्र, हामी एकचोटि सरकारी कार्यालयमा जाउँ त त्यहाँको सिस्टम कस्तो छ? घुस नदिकन कुनै पनि काम छिटो हुनु सक्दैन। यो त एउटा सानो उदाहरण मात्रै हो, तर यस्ता दुष्ट भ्रष्ट सिस्टमहरू यो संसारमा धेरै छ। यस्ता सिस्टमहरू, यस्ता कामहरू, यस्ता वस्तुहरू जसले परमेश्वरलाई महिमा पुर्याउँदैन, यस्ता कुराहरूलाई प्रेम नगर्नु भनेको। त्यो भएर संसार भनेको के हो? त्यस्तो प्रणाली, त्यस्तो वस्तु, त्यस्तो थोक जसले परमेश्वरलाई महिमा दिँदैन, यस्ता कुराहरूलाई प्रेम नगर्नु भनेको यो कस्मोस भन्ने शब्दको अर्थ। तर त्यो सँगसँगै हामीले यो प्रेम भन्ने शब्दलाई पनि फेरि बुझ्नु जरुरी छ। यहाँ जसरी संसारलाई कस्मोस अथवा कस्मोन भनेर यहाँ प्रयोग भएको छ ग्रिकमा, त्यस्तै गरी यहाँ प्रेमलाई चाहिँ अगापे भन्ने शब्द प्रयोग भएको छ। मैले अघि पनि पढेँ है, मे आगापाते तोन कस्मोन। आगापाते अर्थात् अगापे। हामीले संसारको वस्तुलाई, संसारको थोकलाई, यो दुष्ट प्रणालीलाई, यो भ्रष्ट प्रणालीलाई अगापे प्रेम है। अगापे भनेको निस्वार्थ, एकोहोरो, सेल्फ सेक्रिफाइसिङ हैन, आफैलाई ज्यानै दिने, प्राणै दिने, यस्तो खालको प्रेम तिमीहरूले संसारको थोकहरूलाई नगर्नु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। जसरी परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो, त्यो कस्तो प्रेम थियो? अगापे प्रेम, त्यो एकोहोरो प्रेम, त्यो निस्वार्थ प्रेम, त्यो आफैलाई बलिदान गर्ने प्रेम परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, त्यस्तो अगापे प्रेम। अब यहाँ यो पदले के भन्दैछ? तिमीहरूले त्यस्तो एकोहोरो प्रेम, आफैलाई ज्यानै दिने प्रेम। एउटा श्रीमान र श्रीमतीले विवाहमा एकले अर्कालाई यही बाचा गर्छ, यस्तै प्रेम गर्ने बाचा, एकोहोरो, म तपाईँलाई बाहेक म अरू कसैलाई प्रेम गर्दिनँ। एकले अर्कालाई यस्तै बाचा बाँध्छ हैन। यही हो अगापे प्रेम भनेको। अनि बाइबलले हामीलाई के भन्दैछ? संसारको वस्तुलाई, संसारको थोकलाई तिमीले त्यस्तो अगापे प्रेम नदेखाऊ, ज्यानै दिने त्यसको लागि, मरि मेट्ने। प्रियहरू, त्यसैले यो दुईटा शब्दलाई पहिला बुझ्नु जरुरी छ, कस्मोस, अगापे। यो कस्मोसलाई अगापे प्रेम नगर्नुस् भनेर बाइबलले सिकाउँदैछ। अब किन परमेश्वरले हामीलाई किन यो आज्ञा दिँदै हुनुहुन्छ संसारलाई प्रेम नगर्नु भनेर? अब म 3वटा कारण बताउँछु, यही 3वटा पदबाट है त। पहिलो कारण 15 पदमै छ, यदि कुनै मानिसले, ख खण्डमा है त, यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। हामीले किन संसारलाई प्रेम गर्नु हुँदैन? पहिलो विचार, पहिलो कारण, किनभने तपाईले र मैले पितालाई र संसारलाई एकैचोटि एउटै लेभलमा हामीले प्रेम गर्नु सक्दैन। बाइबलले भन्छ तिमीले 2 जना मालिकको सेवा एकैचोटि गर्नु सक्दैन। तिमीले एउटालाई घृणा गर्छ, एउटालाई प्रेम गर्छ। दुईटै कुरालाई तिमीले एकैचोटि प्रेम गर्नु सक्दैन। तिमीले संसारलाई पनि, संसारको थोकलाई पनि प्रेम, अनि परमेश्वरलाई पनि प्रेम गर्नु सक्दैन। उदाहरणको लागि, यदि हामी पैसालाई अगापे प्रेम गर्छौं भने हामी हाम्रो परमेश्वरलाई हामी अगापे प्रेम गर्नु सक्दैनौँ। अब परमेश्वर त यो नदेखिने अदृश्य कुरा भयो, तर यदि हामीले पैसालाई अगापे प्रेम गर्छौं भने हामीले हाम्रो देख्ने भाइलाई प्रेम गर्नु सक्दैन। यदि
पैसाको लागि तपाईँ ज्यानै दिन मरिमेट्नुहुन्छ भने तपाईँले आफ्नो भाइलाई खाँचोको बेला तपाईँले आफ्नो गोजीबाट पैसा निकाल्न सक्नुहुन्न, किनभने तपाईँको त्यति साह्रो मोह पैसाप्रति छ। तपाईँले आफ्नो खाँचोमा परेको भाइलाई तपाईँले देख्न सक्नुहुन्न। बाइबलले यही भन्न खोजेको कि तिमीले परमेश्वरलाई र संसारलाई एकैचोटि प्रेम गर्नु सक्दैन। यदि तपाईँले फेसबुकलाई अगापे प्रेम गर्नुभयो भने, यो सोसल मिडियालाई अगापे प्रेम गर्नुभयो भने तपाईँले त्यही लेभलमा बाइबललाई प्रेम गर्न सक्नुहुन्न। एउटालाई घृणा र एउटालाई प्रेम, एउटा त तल पर्छ, एउटा त कम तौल हुन्छ। तपाईँले डिस्को लाइटलाई प्रेम गर्नुभयो भने येशूको ज्योतिलाई तपाईँले प्रेम गर्न सक्नुहुन्न। डिस्कोमा हुने त्यो झिलिमिली ज्योतिलाई तपाईँ अगापे प्रेम गर्नुहुन्छ भने येशूको ज्योति तपाईँलाई फिका लाग्छ, तपाईँले त्यसलाई प्रेम गर्न सक्नुहुन्न। तपाईँले बजारमा पैसा तिरेर पाइने स्त्रीहरू, केटीहरूलाई तपाईँले अगापे प्रेम गर्नुभयो भने तपाईँले आफ्नो घरमा भएको श्रीमतीलाई तपाईँले साँचो प्रेम गर्न सक्नुहुन्न। प्रियहरू, यो सत्यता हो। त्यसैले यो पहिलो थट है त, पितालाई र संसारिक थोकलाई हामी एकैचोटि उही लेभलमा हामी प्रेम गर्न सक्दैनौँ। हामी एउटालाई प्रेम गर्छौँ, अर्कोलाई घृणा गर्छौँ। सक्छु भन्नु होला, त्यो असम्भव छ, त्यो असम्भव छ। एउटा तलै पर्छ। बाइबलले यो काट्नै नसक्ने सत्यता आज बताउँदैछ। त्यो भएर संसारलाई, कसमोसलाई अगापे प्रेम नगर्नुहोस्। दोस्रो थट, दोस्रो विचार 17 पदमा, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। किन हामीले संसारलाई किन प्रेम गर्नु हुँदैन? अब यहाँ दोस्रो कारण परमेश्वरले बताउँदै हुनुहुन्छ। दोस्रो कारण भनेको, किनभने त्यो संसार र त्यो संसारको वस्तु, त्यो थोकहरू अस्थायी छ, त्यो बिति जान्छ। त्यो बितेर जाने कुराको लागि तपाईँ र हामी किन मरिमेट्ने? त्यो बितेर जाने कुराहरूको लागि किन हामी अगापे प्रेम देखाउने? अब यो पढाइ, घर, जग्गा, सम्पत्ति केही पनि चाहिँदैन भन्न खोजेको होइन प्रियहरू। यी सबै थोक हामीलाई चाहिन्छ, तर त्यसलाई अगापे प्रेम नगर्नुहोस्। त्यसको लागि नमेट्नुहोस्। त्यसको लागि दौडे नगर्नुहोस्। त्यसको लागि त्यति साह्रो व्यस्त पनि नहुनुहोस्। त्योभन्दा धेरै महत्त्वपूर्ण कुराहरू जीवनमा अरू पनि छन्। त्यसैले यो दोस्रो कारण, किन प्रेम नगर्नु संसारलाई? किनभने यो अस्थायी छ, यो बितेर जान्छ। कसैले डुब्न लागेको कम्पनीलाई प्रेम गर्छ? कसैले डुब्न लागेको कम्पनीमा लगानी गर्छ? गर्दैन। अनि यो संसारका सबै थोकहरू, संसारका सबै वस्तुहरू डुब्छन्, नाश हुन्छन्, टलेर जान्छ। अनि यसको लागि हामी किन मरिमेट्ने? चाहिन्छ, आवश्यक छ, तर अगापे प्रेम नदेखाउनुहोस् त्यस्तो कुराहरूको लागि। तपाईँले संसारको थोकहरूलाई अगापे प्रेम गर्नुभयो भने तपाईँले आफ्नो परिवारलाई, आफ्नो भाइलाई, आफ्नो आमा बुवालाई, आफ्नो परमेश्वरलाई तपाईँले प्रेम गर्न सक्नुहुन्न। किनभने तपाईँ संसारिक थोकलाई अगापे प्रेम गर्न खोज्दै हुनुहुन्छ, जुन अस्थायी छ,
त्यो भएर प्रियहरू, दोस्रो थट, संसारलाई प्रेम नगर्नु, किनभने यी सबै कुराहरू अस्थायी छन्, एक दिन नाश भएर जान्छ, एक दिन टलेर जान्छ। अब अन्तिम थट 16 पदमा छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। तेस्रो थट, संसारलाई किन प्रेम नगर्नु, किनभने संसारमा भएको यो जुन 3वटा कुरा यहाँ उल्लेख गरिएको छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, तपाईले जुन कुरालाई प्रेम गर्दै हुनुहुन्छ नि, यो शरीरको अभिलाषा हो, यो आँखाको अभिलाषा हो, यो तपाईको जीवनको सेखी हो, घमण्ड हो। यस्ता कुराहरू परमेश्वरबाट आएको होइन, यो संसारबाटै आएको कुराहरू हो। यो सांसारिक कुराहरू हो। यो परमेश्वरलाई महिमा नपुर्याउने कुराहरू हो। यो तपाईलाई परीक्षामा पार्ने कुराहरू हो। यो शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, यसले हामीलाई परमेश्वरबाट टाढा लान्छ। म अदनको बगैँचाको घटना तपाईलाई याद दिलाउन चाहन्छु। यही 3टा कुरा, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीको कारण आदम र हव्वा सधैँको लागि अदनको बगैँचाबाट, परमेश्वरको सम्बन्धबाट टाढिन पुग्यो। आँखाको अभिलाषालाई प्रेम गरेको हुनाले, शारीरिक कुरालाई प्रेम गरेको हुनाले, जीवनमा अझ केही गर्छु, परमेश्वर भन्दा अझ माथि जान चाहन्छु, यस्तो चाह राखेको हुनाले, परमेश्वर भन्दा पनि माथिको चाह उनीहरूले राखेको हुनाले उनीहरूको जीवनमा मृत्यु आयो। उनीहरू परमेश्वरबाट टाढियो। त्यो भएर जति पनि संसारमा थोकहरू छन्, वस्तुहरू छन्, यो सबै शरीरको अभिलाषा हो, आँखाको अभिलाषा हो। यसले हामीलाई परीक्षामा पार्छ। यसबाट हामी जोगिनु पर्छ। यस्ता कुराहरूलाई हामीले अगापे प्रेम देखाउनु हुँदैन। संसारमा भएका कुनै पनि कुराहरू कामै लाग्दैन भन्न खोजेको होइन, तर अभिलाषा तपाईँ त्यति साह्रो डिजायर नगर्नुहोस्। होइन, यहाँ डिजायरलाई यहाँ ग्रिकमा इपिथुमिया भनेको छ, एकदम डिप डिजायर, क्रेभिङ। आँखाको अभिलाषा भन्नाले आँखाले देखेका कुराहरू प्रति तपाईँ त्यति साह्रो मरि नमेट्नुहोस्। यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, मरि नमेट्नुहोस्। आँखाले देखेका कुराहरू, यो शरीरले छुन सक्ने कुराहरूप्रति तपाईँ मरि नमेट्नुहोस्। तपाईँसँग भएको वस्तुहरूमाथि तपाईँ घमण्ड नगर्नुहोस्। हामी घमण्ड नगरौँ। यो सबै संसारिक कुरा हो, यो पिताबाट आएको होइन। त्यो भएर तेस्रो थट, हामीले किन संसारलाई प्रेम गर्नु हुँदैन, किनभने संसारमा यो जति पनि शरीरको अभिलाषा, आँखाको अभिलाषाहरू छ, हामीलाई परीक्षामा पार्ने कुराहरू, हामीलाई परमेश्वरबाट टाढा लाने कुराहरू छन्, जति पनि छन्, यो माथि परमेश्वरबाट आएको होइन। यो मानिसले जब पाप गर्यो, जब यो संसारमा पाप प्रवेश गर्यो अनाज्ञाकारिताबाट, त्यसपछि यो पापले सबै कुरालाई दूषित बनाएको छ। त्यो भएर हाम्रा वरिपरि भएका कुराहरू सबै दूषित छन्। त्यसलाई त्यति साह्रो अगापे प्रेम नदेखाउनुहोस् प्रियहरू। हामी नदेखाउँ। यो तेस्रो थट। अब आजको वचनलाई म अन्त गर्नुभन्दा अगाडि अन्तिममा म भन्न चाहन्छु कि परमेश्वरले प्रियहरू हामीलाई किन बनाउनु भयो? उहाँलाई चाहना गर्नलाई, उहाँलाई रोज्नलाई, उहाँसँगै बस्नलाई,
उहाँसँगै सङ्गतिमा रहनलाई, उहाँलाई नै चाहना गर्नलाई। परमेश्वरले जब तपाईँलाई र मलाई, जब मानिसलाई सृष्टि गर्नुभयो नि, परमेश्वरले मानिसलाई चाहनासँगै, इच्छासँगै सृष्टि गर्नुभयो। हामीसँग अनेकौँ इच्छाहरू छन्, चाहनाहरू छन्, आकाङ्क्षाहरू छन्। परमेश्वरले हामीले के चाहेको उहाँ चाहनुहुन्छ। हाम्रो चाहना चाहिँ परमेश्वर नै भएको उहाँ इच्छा गर्नुहुन्छ। परमेश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो? उहाँसँगै बस्नलाई, उहाँसँगै रमाउनलाई, उहाँसँगै सङ्गतिमा रहनलाई, उहाँसँगै अनन्तसम्मको सम्बन्धमा रहनलाई परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। हामीले उहाँलाई नै चाहना गरेको उहाँ इच्छा राख्नुहुन्छ। तर मान्छेले के गर्यो? आदम र हव्वाले के गर्यो? परमेश्वरलाई भन्दा बढ्ता अर्कै कुराहरूको चाहना गर्यो, जुन कुराको लागि परमेश्वरले सृष्टि गर्नुभएको थिएन। परमेश्वरले तपाईँलाई र मलाई सृष्टि त गर्नुभयो, तर उहाँलाई नै चाहना गर्न, उहाँलाई नै प्रेम गर्न सृष्टि गर्नुभयो। तर हामीले परमेश्वरलाई भन्दा बढ्ता अरूलाई चाहना गर्यौँ, हाम्रो पिता पुर्खाले र हामीले पनि। अनि त्यसपछि मानिस परमेश्वरको उपस्थितिबाट बाहिर लखेटियो, पठाइयो। अनि त्यो समयबाट मानिसहरूको जीवनमा एउटा रित्तोपन, एउटा खालीपन, एउटा एक्लोपन सृजना भयो। त्यही एक्लोपनलाई भर्न आज मानिसहरूले जीवनमा यति धेरै कुराहरू ट्राई गरिराखेका छ। त्यो खालीपनलाई, त्यो रित्तोपनलाई, जुन परमेश्वरको अभाव हो, जुन परमेश्वरको उपस्थिति नभएको अवस्था हो, त्यो रित्तोपनलाई भर्नलाई मान्छेहरूले आज के मात्र ट्राई गरेका छैन। पैसाले होला कि त्यो रित्तोपन, त्यो एक्लोपन भरेला कि, सन्तुष्ट होइएला कि, केटीले होला कि, भएन। धन सम्पत्तिले होला कि, भएन। सफलताले होला कि, भएन। मोज मजा र रमाइलोले होला कि, भएन। रक्सीले होला कि, साथीले होला कि, भएन। श्रीमतीले होला कि, भएन। आज मानिसमा जुन रित्तोपन छ, जुन अशान्ति छ, जुन एक्लोपन छ, सबै कुरा भएर पनि केही नभएको जस्तो, केही कुरा अड्केको, केही कुरा खड्केको। मानिसलाई त्यो फिलिङ्स आउँछ। मलाई लाग्छ हामी सबैजनालाई त्यो हुन्छ। यद्यपि सबै कुरा छ, तर पनि केही कुरा मिसिङ छ। त्यो के हो? परमेश्वरसँगको सङ्गति र सम्बन्ध। हामी त्यसकै लागि बनाइयौँ, त्यसकै लागि हामी बनाइयौँ। परमेश्वरलाई प्रेम गर्न, परमेश्वरकै चाहना गर्न हामी बनाइयौँ। तर हामीले अर्कै कुराको चाहना गर्न थाल्यौँ, हामीले अर्कै कुरालाई प्रेम गर्न थाल्यौँ। त्यही भएर आज बाइबलले भन्दैछ, संसारलाई प्रेम नगर्नु। मैले संसारलाई प्रेम गर्नलाई तिमीहरूलाई बनाएको होइन। त्यो प्रेम तिमी र म बिच हुनुपर्छ, परमेश्वर भन्दै हुनुहुन्छ। फेरि पनि है, संसारलाई गलत गरी नबुझ्नुहोस्। कसैलाई पनि अरूलाई प्रेम गर्नु हुँदैन भन्न खोजेको होइन। परमेश्वर भनेको फेरि अदृश्य हुनुहुन्छ। परमेश्वरलाई प्रेम गर्नु भनेको फेरि मानिसहरूलाई प्रेम गर्नु पनि हो। यो कुरा पनि नबिर्सौँ। मैले अघि सुरुमै भनिसकेँ, संसारलाई, यो संसार भनेको के हो भनेर। म यतातिर अब गइराख्न चाहन्न प्रियहरू। त्यसैले अन्तिममा हामी परमेश्वरलाई प्रेम गर्न सृष्टि गरियौँ, परमेश्वरसँगको सम्बन्ध र सङ्गतिमा रहनलाई। हामी अरू कुराको चाह नगरौँ।
आज अरू कुराको चाह गर्यो भने हामीलाई फेरि भोक लाग्छ। जब परमेश्वरले ठुलो भिडलाई रोटी र माछा दिएर टन्न खुवाउनु भयो, उनीहरू फेरि भोलिपल्ट येशूलाई खोज्दै आयो अनि येशूले भन्नुभयो, तिमीहरूले टन्न खान पाएको हुनाले, मैले आश्चर्य काम गरेको हुनाले तिमीहरू मलाई खोज्दैछौ। यो नष्ट हुने भोजनको लागि मलाई नखोज। प्रियहरू, प्रभुले यही भन्दै हुनुहुन्छ। आज संसारिक कुरालाई प्रेम गर्यो भने हामी फेरि भोकाउँछौँ। तपाईँलाई कहिले पुग्छ पैसाले, कहिले पुग्छ यो वस्तुले, यो थोकले। हामी भोकै गर्छ। त्यो भएर बाइबलले भन्छ नष्ट हुने भोजनको लागि नभोकाऊ, तर अनन्तसम्म रहने भोजनको लागि भोकाऊ, जो म नै हुँ, जीवनको रोटी म नै हुँ भनेर येशूले भन्नुहुन्छ। प्रियहरू, त्यो भएर लेट्स चेन्ज आवर डिजायर। हामी हाम्रो चाहनालाई परिवर्तन गरौँ। आज तपाईँको चाहना के हो, तपाईँको इच्छा के हो, तपाईँको लक्ष्य के हो, यसलाई परिवर्तन गर्नुहोस्। त्यो कुराको लागि तपाईँ नभोकाउनुहोस् जुन कुरा खायो भने तपाईँ फेरि भोकाउँछ। त्यो भएर प्रियहरू, आत्मिकी कुराहरूको लागि भोकाउनुहोस्, परमेश्वरको लागि भोकाउनुहोस्, परमेश्वरलाई प्रेम गर्नुहोस्, आत्मिकी कुराहरूको लागि प्रेम गर्नुहोस्, परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरूलाई प्रेम गर्नुहोस्। तर संसारिक अनात्मिक परमेश्वरलाई महिमा नपुर्याउने, हामीलाई परीक्षामा पार्ने कुराहरूप्रति अगापे प्रेम नदेखाउनुहोस्। हुन्छ, आजको वचनलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस् र सुरक्षा दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।